फेसबुक लाइभमा रहनुहुने सम्पूर्ण मित्रहरूलाई नमस्कार। तपाईँहरूको साथी हर्क साम्पाङ। मित्रहरू, म बेला बेला समय निकाल्दै फेसबुकमा लाइभ आइरहन्छु। म लाइभ आउनुको एउटै कारण छ कि हामी कसरी चाहिँ सुखी बन्न सक्छौँ, स्वस्थ बन्न सक्छौँ, कसरी चाहिँ हामी सम्पन्न बन्न सक्छौँ, सुरक्षित बन्न सक्छौँ भन्ने मेरो चाहिँ नि के अरे ध्येय हो, अन्यथा नलिनुहोला। अहिले अब बर्खा मास लाग्यो, अब पानी परिरहेको छ। यो पानी परिरहेको अवस्थामा चाहिँ रुखतिर काठको तपाईँको चाहिँ नि अब यो काठतिर जमिनमा विभिन्न खालका च्याउहरू पलाउने गर्छन्। वर्षेनी जस्तो चाहिँ नि च्याउ खाएर होइन मान्छे चाहिँ नि बिरामी हुने ज्यान जानेसम्मको चाहिँ घटनाहरू हामीले सुन्दै देख्दै र दुर्भाग्यवश कहिलेकाहीँ भोग्दै पनि आइरहेका छौँ। त्यसो भएको कारणले मेरो सल्लाह चाहिँ के छ भने हामीले नचिनेको च्याउ होइन हामीले चाहिँ नि नखाउँ। जे पाए त्यही च्याउ खाएर चाहिँ मान्छे वर्षेनी थुप्रै बिराम हुन्छन्। म यो बिपी अस्पताल छेउमा धरानमा बस्छु र बिपी अस्पतालमा पनि च्याउ खाएर चाहिँ होइन विभिन्न खालका च्याउहरू चाहिँ ल्याउने अनि पकाएर खाने अनि तपाईँको चाहिँ परिवार सबै बिराम भएर आउने अनि अब उपचारको क्रममा होइन ज्यान जाने गरेको चाहिँ नि पाइएको छ। र यो वर्ष यो साल चाहिँ यस्तो घटना नहोस् भन्न खातिर मैले यो जनचेतनामूलक सन्देश बनाइरहेको छु। यो सन्देशलाई जतिसक्दो धेरै सेयर गरिदिनु होला ताकि सबैले यसको बारेमा केही सुनुन्, केही चाहिँ नि सचेतना फैलियोस् भन्ने मेरो शुभेच्छा हो। हामीले च्याउ मन पराउनेहरूले चाहिँ नि यो घरमै पनि बनाउँदो रहेछ एउटा के अरे च्याउ यो पराल कि केमा चाहिँ नि उमारेर त्यसरी बरु बनाएर खाने काम गरौँ। यो जङ्गलमा भेटिएको च्याउलाई चाहिँ होइन हामीले लिएर खाँदाखेरि जुन सधैँ खाइरहेको त्यो त सुपरिचित च्याउ त खाँदाखेरि सुरक्षितै होला, तर त्यो अनौठो खालका त्यो खालखालको च्याउ जस्तो देखिने च्याउ लिएर चाहिँ खाने यो खालको काम चाहिँ कृपया कसैले पनि नगर्नुहोला, नगराउनुहोला। र यो अब अहिले त सामाजिक सञ्जालको जमाना छ, गाउँघर सबैतिर नै चाहिँ नि फेसबुक चलिरहेको हुन्छ, युट्युब चलिरहेको हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि त्यस्ता व्यक्तिहरू तपाईँको छेउछाउमा हुनुहुन्छ जसले फेसबुक चलाउनु सक्नुहुन्न, जान्नुहुन्न भने त्यस्ता व्यक्तिहरूको लागि पनि यो सन्देश चाहिँ तपाईँहरूले सेयर गरेर बिराम हुनुबाट अथवा अकालमा चाहिँ ज्यान जानुबाट बचाइदिनुहोला। सेवा नै धर्म हो। म बेला बेला लाइभ आइरहन्छु, धेरैले मलाई भन्ने पनि गरेका छन्, मेयर अरे फेसबुक मात्रै चलाइराख्छन्, फेसबुकै मेयर पनि भन्छन् है। मलाई मतलब छैन कसले के भन्छ भन्नेसँग, म आफ्नो कर्म गरिरहन्छु। म कतिखेर फेसबुक चलाउँछु, कतिखेर अफिस जान्छु, कतिखेर चाहिँ नि होइन सशरीर शारीरिक श्रम गर्नका लागि कतिखेर म जान्छु, यो सबै मेरो समय व्यवस्थापनको कुशलता हो। त्यसो भएको कारणले गर्दाखेरि मैले अब म मेयर बने होइन नेता बने अब मैले चाहिँ फेसबुकमा बोल्नै हुँदैन है, चेतना छर्नै हुँदैन भन्ने छैन। मेयरको पदभन्दा ठुलो हो यो समाजको रूपान्तरण, यो समाजको अग्रगति र यो समाजको समुन्नति। त्यसो भएको कारणले गर्दाखेरि यो समाजलाई रूपान्तरित गर्ने परिवर्तन गर्ने हो भने मेरो अभियानलाई मैले जारी राख्नुपर्छ भन्ने मैले बुझेको छु। मेरो अभियान भनेको आजीवन हो। यो मेयरको पद त 5 वर्षको लागि हो जसमा म निर्वाचित भएको छु, तर मेरो अभियान भनेको आजीवन। म बुढो भइन्जेलसम्म हुन त कति वर्ष म बाँच्छु थाहा छैन, तर म बुढो भइन्जेलसम्म मैले चलाइरहने अभियान हो। र यो अभियानलाई मैले छोड्न सक्दिनँ, छोड्न मिल्दैन भन्ने मेरो बुझाइ हो। यहाँहरूले अन्यथा नमान्नु होला, अन्यथा माने पनि मलाई फरक पर्दैन। म आफ्नो सुकर्म गरि नै रहन्छु, अगाडि बढि नै रहन्छु। यहाँहरू सबैलाई
आजको सन्देश अहिलेको सन्देशको सार अहिले बरसातको याममा जताततै पलाउने च्याउहरू हैन लिएर चाहिँ खाने गर्नाले चाहिँ नि विगतमा अकालमा धेरैको ज्यान जाने गरेको पाइन्छ हाम्रो देशमा त्यो घटना नहोस् भनेर चाहिँ मैले यहाँहरूलाई सावधानी अपनाउनका लागि सतर्कता र चेतनाको लागि यो भिडियो बनाइरहेको छु अहिलेलाई म यति भन्छु यहाँहरूको समय शुभ रहोस् र सफल पनि रहोस् सत्कर्म सबैले सबै समय गरिरहन सकेका हौँ यी कामनाका साथ बिदा हुन्छु नमस्ते